नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। देशको आर्थिक सुधार नभएसम्म विकास निर्माण र नागरिकको जीवनशैलीमा सुधार हुन सक्दैन। जसरी अहिले हाम्रो देशको आर्थिक अवस्था गुज्रिरहेको छ त्यसले नागरिकको अहिलेको जीवन पद्धति र विकास निर्माणका कार्यमा ब्रेक लाग्न सक्दछ। त्यसको ज्वलन्त उदाहरण छिमेकी राष्ट्र श्रीलङ्कामा देखि नै सक्यो। मुलुकमा सत्ता घटकहरू गणतन्त्र प्राप्ति भएको खुसियालीमा 3 दिन सार्वजनिक विदा गरेर उत्सव मनाउँदैछ। तर जनताका लागि भनी गणतन्त्रका अगुवाई गरेकाहरूले मात्रै गणतन्त्रको सत्ता स्वाद लिँदै उत्सव मनाउने तयारी गरेका छन्। बिचरा जनता त उही अभाव अनि महँगीमा पिल्छिरहेका छन्। गणतन्त्रको उत्सव न नेताहरूको सत्ता यात्राको उन्माद। सुरुमा हेरौँ यो रिपोर्ट। मुलुक आर्थिक सङ्कटको खाडलमा प्रवेश गरेको महिनौं बितिसक्यो। बैंकहरूमा पैसा नभएर माग अनुरूप ऋण दिने हैसियतमा छैनन्। आफैले सञ्चित गरेर राखेको पैसा समेत बचतकर्ताले पाउने स्थिति छैन। विदेशी मुद्रा सञ्चित 6-7 महिनाको आयात धान्न सक्ने स्थितिमा झरेको छ। निर्यातको तुलनामा आयात यति उच्च छ कि हामी 100 रुपियाँ बराबरका सामान किन्दा जम्मा 10 रुपियाँका सामान बेच्न सक्छौँ। विगतमा लगातार बढेको रेमिटेन्स आम्दानीको समेत वृद्धि दर घटेको देखिन्छ। यी आँकडा हेर्दा देशको अर्थतन्त्र जोखिममा छ कि भन्ने शङ्का उत्पन्न हुनु स्वाभाविक हो। त्यसमाथि 60 सदस्य राष्ट्र श्रीलङ्काको अर्थतन्त्र टाट पल्टिएर त्यहाँका जनताले खाद्यान्न, बिजुली र इन्धन नपाएको खबरले नेपालको यस्तै दुर्दशा निम्तिने खतरा चुलिएको आभास हुने गरेको छ। करिब 2 वर्ष अघि कोरोना महामारी सुरु नहुँदै विदेशी मुद्रा सञ्चित ओह्रालो यात्रामा थियो। त्यसबेला करिब $9.5 अर्ब मात्रै नेपाली अर्थ भण्डारमा सञ्चित थियो। त्यसमाथि कोरोना महामारीका कारण विदेशी मुद्रा सञ्चितको ओह्रालो यात्रा थप तीव्र गतिमा ओर्लियो। यद्यपि कोभिड पछि आर्थिक गतिविधि चलायमान हुन खोजेको थियो। लामो समय रोकिएर बसेको लगानीको माग वात्तै बढ्यो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत भदौ महिनामा मात्र 210 अर्ब रुपियाँ एकैचोटि ऋण गएको देखिन्छ। जबकि यसकै अर्को महिना र त्यसपछिका महिनामा 30-40 अर्ब मात्र लगानी भएको छ। एकै महिना यति उच्च दरमा ऋण प्रवाह भइरहेको देखिए पनि नियामक निकाय सतर्क हुनुपर्ने, तर नियामनकारी निकाय चनाखो नहुँदा बैंकहरूमा आर्थिक सङ्कट पैदा भयो। कोभिड महामारीले रोकिएको ऋण र महामारी मत्थर हुनासाथ आयात बढ्छ भनेर अर्थमन्त्रीलाई बुझ्न घाम जत्तिकै छर्लङ्ग थियो। अर्थमन्त्री त के वर्षौँदेखि अर्थ मन्त्रालयको ड्राइभिङ सिटमा बसेकाहरूले समेत चाल पाएनन्। निर्यातको तुलनामा आयात उच्च भएर समस्या देखिने बित्तिकै कुनै तरिकाले आयात नियन्त्रण गर्नेतर्फ पाइला चाल्न सक्नु पर्थ्यो, तर त्यो हुन सकेन। सोच्ने बेलामा राजनीतिक दलहरू संसद विघटन र सत्ता फेरबदलको लडाइँमा थिए। बैंकहरू भदौ असोज यता सरकारको पुँजीगत खर्च नभएर आफूसँग पैसा नभएको जिकिर गरिरहेको छ। तर पुँजीगत खर्च नभए पनि चालु खर्च रोकिएको छैन। पुँजीगत खर्च भनेको चालु खर्चको झन्डै 40% मात्रै हो। पुँजीगत खर्च कछुवाकै गतिमा भए पनि चालु खर्च निरन्तर रहँदा बैंकहरूमा नोट अभाव भइरहनु अस्वाभाविक नै मान्न सकिन्छ। अर्कोतर्फ जारी स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरूले गरेको खर्च निकै अनियन्त्रित छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटसँगै कतिपयले स्थानीय चुनावमा भएको खर्चले देशको अर्थतन्त्रमा सुधार ल्याउने तर्क गरिरहेका छन्। तर कतिपय अर्थविदहरू स्थानीय तह निर्वाचनमा भएको खर्चबाट अर्थतन्त्रका सूचकहरू सुधार हुन्छन् भन्नेमा ढुक्क छैनन्। स्थानीय तहको निर्वाचनमा भएको खर्चले देशको समग्र अर्थतन्त्रमा सुधार नआएको उनीहरूको बुझाइ छ। निर्वाचनले हामीलाई चाहिँ के गर्छ भने व्यापार घाटा नै बढाउनलाई मद्दत गर्छ, मूल्य बढाउनलाई नै मद्दत गर्छ र त्यो एक खालको अनौपचारिक अर्थतन्त्रको आकार बढाउनलाई नै मद्दत गर्छ। अहिले त भर्खर स्थानीय तहको निर्वाचन भएको छ। अब दुई तहका निर्वाचन हुन अझै बाँकी छ। त्यसकारणले गर्दा अहिले त्यो निर्वाचनको लागि भनेर उम्मेदवारहरूको तर्फबाट अनौपचारिक तवरले ब्याङ्किङ वित्तभन्दा बाहिर राखेको पैसा सबै निक्लिएको पनि छैन। अहिले निस्कँदा पनि निक्लिँदैन, किनभने 2टा चुनाव बाँकी नै छ हैन। 2टा भनौँ एकैचोटि भए पनि 2टा तहको निर्वाचन बाँकी नै छ। र अर्को चाहिँ के हुन्छ भने यसले अब हाम्रो प्रशासन यन्त्रको सम्पूर्ण ध्यान निर्वाचनमा जान्छ, राजनीतिक दलहरूको सम्पूर्ण ध्यान निर्वाचनमा जान्छ, अनि हाम्रो विकास निर्माणका कामहरूमा गति कम हुन्छ। स्थानीय तह सदस्य चुनावमा औपचारिक क्षेत्रबाट भन्दा अनौपचारिक क्षेत्रबाट धेरै खर्च भएको र त्यसले मुलुकको अर्थतन्त्रमा ठुलो लाभ नहुने विश्लेषण छ। स्थानीय तहको निर्वाचन आवधिक निर्वाचन भएकाले पैसासँग तुलना गर्न उपयुक्त नहुने विज्ञले बताउने गरेका छन्। निर्वाचनका क्रममा सरकार र निजी क्षेत्रबाट खर्च हुने पैसाले स्थानीय तह केही मात्रामा मात्रै आर्थिक गतिविधि बढाउने, तर
मुलुकको अर्थतन्त्रमा ठूलो परिवर्तन नगर्ने राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको धारणा छ। सैद्धान्तिक रूपले तपाईँले भनेको कुरो ठिकै हो कि कोही खाटमुनि लुगाएर राखेछन्, कोही सिरानी मुनि लुगाएर राखेछन् भन्ने हल्ला थियो नि त। हो त्यस्तो पैसा अब त हामीले जित्नको निमित्त के कुरा बाँकी राख्नुपर्छ र भनेर खर्च गर्ने कुरा आयो। तर त्यो खर्च गराई हाम्रो मुलुकभित्रको उत्पादनमा खर्च भइदिने भएदेखि त अर्थ काम लाग्थ्यो। त्यो पैसाले विदेशबाटै रक्सी लिएर आउने अनि विदेशबाटै भैँसी र चाहिँ बाख्रा लिएर आउने खानको लागि नि। यस्तो हो नि त निर्वाचनमा आएको त्यो खर्च पनि आशा गरे जस्तो किसिमबाट अर्थतन्त्रलाई मद्दत गर्छ भन्ने होइन। चुनावमा उम्मेदवारले खर्च गर्ने रक्सीदेखि अन्य खाना, प्रचार सामग्री, रङ, कपडा, गाडी, पेट्रोलियम पदार्थ समेत बाहिरबाट ल्याउने गरिन्छ। निर्वाचनमा हुने यस्ता खर्चले झनै मुलुकको घाटा बढ्ने देखिन्छ। स्थानीय निर्वाचनमा खर्च भएको पैसा आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरू, मजदुर, किसानहरूको हातमा पुग्ने अवस्था छैन। निर्वाचनमा हुने खर्चले व्यापार घाटा तथा मूल्य वृद्धि बढाउन र अनौपचारिक अर्थतन्त्र बढाउन मात्रै मद्दत गर्ने हो। आर्थिक वर्षको 10 महिनामा 31% मात्रै पुँजीगत खर्च भएकाले बाँकी 69% पुँजीगत खर्च सरकारले गर्न सक्ने देखिँदैन। कुल बजेटको 40% मात्रै भए पनि पुँजीगत खर्चलाई अधिकतम नबढाएसम्म यो विकराल अवस्था स्थिर रहने देखिँदैन। नयाँ आर्थिक वर्षमा नीति तथा कार्यक्रमहरू तयार पार्दै गर्दा मूलतः उत्पादनमुखी योजनाहरू प्राथमिकीकरणमा पर्नुपर्दछ। देशमा अहिले मूल समस्या नै विदेशी मुद्राको सञ्चितमा देखिएको छ। वैदेशिक लगानी लिने, गैर आवश्यक नेपालीहरूलाई आफ्नो पुँजी स्वदेशमा लगानी गर्न लगाउने, पर्यटनको सुधार गर्ने वैदेशिक अनुदान नै अहिलेको सङ्कटको अचूक ओखती हो। विदेशी अनुदानमा सञ्चालन भएका परियोजनातर्फ नेपालले विभिन्न दाताहरूसँग अनुदानको पैसा बापत करिब 40 अर्ब रुपैयाँ शोध भर्ना दाबी गर्न बाँकी छ। काम सकिए पनि त्यस बापत रकम भुक्तानी नेपालले लिएको छैन। यो विदेशी मुद्रामै प्राप्त हुने रकम हो। त्यसकारण यो रकम दाबी गर्न सकेको भए मात्रै पनि अहिलेलाई विदेशी मुद्रा सञ्चितमा ठुलो राहत हुने थियो। तर सरकार यसतर्फ खै अग्रसर देखिएको छैन। हामी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। विकासको असाधारण लक्ष्य समातेका देशहरूको मूल ध्येय नै अर्थ मन्त्रालय हो। देश विकास र सुशासनको मूल अभिभारा यो मन्त्रालयको तालुमा रहेको छ। त्यसकारण यति महत्त्वपूर्ण मन्त्रालयमा सक्षम व्यक्ति ड्राइभिङ सेन्टरमा बस्नुपर्ने हो। तर नेपालमा चाहिँ राजनैतिक दलहरूको भागभण्डामा नेताहरू मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुग्छन्। अर्थव्यवस्थाका बारेमा जानकारी र सूचकहरू नै थाहा नपाएकाहरू अर्थमन्त्री बनेको केही उदाहरणहरू छन्। त्यसको पछिल्लो उदाहरणीय पात्र हुन् जनार्दन शर्मा। फौजी, हकी स्वभावका उनी अर्थमन्त्री भन्दा पनि गृह वा त्यस्तै अरू मन्त्रालयमा फिट हुने व्यक्ति हुन्। तर रहर लागेपछि पार्टीले थमाइदिएपछि कसको के लाग्छ र? अर्थमन्त्री जनार्दन शर्मालाई गैर जिम्मेवार मन्त्रीको रूपमा आर्थिक क्षेत्रमा अब्बल मानिएकाहरूले विश्लेषण गर्न थालेका छन्। समकक्षीसँग कुरा नमिल्दा आफ्नो शक्तिको दम्भ देखाएर व्यक्तित्व लगाउन खोज्ने यिनको बानी बेला बेलामा देखा परिरहन्छ। ऊर्जा मन्त्री हुँदा कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा भित्राएर लोड सेडिङ हटाएको जस्लिएका मन्त्री शर्माले त्यो इज्जत लामो समय टिकाउन भने सकेनन्। शर्माले ऊर्जा मन्त्री हुँदा कमाएको इज्जत अर्थमन्त्री हुँदा एकै झड्कामा सुहा पारे। आफू मन्त्री भएको पावर गभर्नरमाथि सो गर्दा उनका लागि यो कदम भारी मात्रै भएन, अहिले एकै ठाउँमा बसेर काम गर्नुपर्दा सायद लज्जा पनि भएको होला। गभर्नरमाथि डन्डा चलाएका अर्थमन्त्री शर्मालाई सर्वोच्चले काउन्टर दिएर गभर्नरको पुनर्बहाली गरिदिएपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग पनि उठ्यो। तर कम्युनिस्ट विचारधारा र लडाकु शैलीका शर्माले त्यो कुरालाई सामान्य रूपमा पचाइदिए। गभर्नरमाथि जस थुपारेर आफू उम्किन खोजेका शर्मालाई मुलुकको अर्थतन्त्र चलामान बनाउन भने निकै हम्मे परेको देखिन्छ। अर्थमन्त्रीको सनकले मुलुक श्रीलङ्का हुने खतरा बढ्यो भनेर धेरैले औल्याइरहेका बेला संसदमा बजेटका विषयमा छलफल चलिरहँदा अर्थमन्त्री शर्मा उपस्थित नै भएनन्। सिद्धान्त र प्राथमिकतामा त्यो जनसङ्ख्यालाई, त्यो युवा शक्तिलाई देशभित्र, देश निर्माणमा, देशको अर्थतन्त्रको विकासमा, यहाँको राष्ट्रिय पुँजीको विकासमा कसरी लगाउने, देशभित्र रोजगारीका बजार कसरी खोल्ने, यस सन्दर्भमा कुनै पनि उपायहरू सुझाइएको छैन। र सायद अन्तिममा भनिन्छ होला, तपाईँलाई मलेसिया पठाइदिन्छौँ, तपाईँलाई कतार पठाइदिन्छौँ, तपाईँलाई दुबई पठाइदिन्छौँ, अनि हाम्रो राष्ट्रिय दायित्व पुरा गर्छौँ भने जस्तो कुरा गरेर मुलुक अगाडि जान सक्दैन सभामुख महोदय। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा अर्थमन्त्री हराएको र अर्थमन्त्री बिना कसरी विनियोजन विधेयकमा छलफल गर्नु भनेर सभामुख गुहारेपछि सभामुखको निर्देशनपछि अर्थमन्त्री शर्मा बजेट छलफलमा उपस्थित भए।
बजेट ल्याउनु पर्ने विषयमा आफै अग्रसर भएर लाग्नु पर्नेमा संसद चलिरहँदा उपस्थिति नै नहुने शर्माको यो कदम कति हदसम्मको गैर जिम्मेवार होला? हुन त अर्थमन्त्री शर्माले संसद छलेको यो पहिलो घटना भने होइन। यसअघि पनि संसदमा एमसीसी टेबल गर्ने बेला अर्थमन्त्री शर्मा कुसमा पुगेर स्काई चेयरमा बसेर चिया पिएको फोटो सामाजिक सञ्जालमा पोस्ट्याउँदै थिए। उमेरले पाकै भए पनि शर्माका कतिपय निर्णय भने आलो काँचो जस्तो देखिन्छ। सत्ता गठबन्धनको भागबण्डाबाट अर्थमन्त्री भएका शर्मालाई हटाउन पार्टीमा छलफल नचलेको भने होइन। गठबन्धनकै बैठकमा काङ्ग्रेसका नेताहरूले असक्षम अर्थमन्त्री राखेर मुलुक हाँक्न नसक्ने भन्दै राजीनामा नै मागे। तर त्यति बेला निर्वाचन नजिकिएको र अर्थमन्त्री फाल्दा गठबन्धन धरापमा पर्न सक्ने ठानेर होला प्रधानमन्त्री शेरबहादुर देवालले असक्षमको ट्याग लाग्दा लाग्दै पनि अर्थमन्त्री फाल्ने निर्णय लिन सकेनन्। शर्मालाई अर्थमन्त्रीबाट हटाउँदा त्यसको फेरो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग जोडिएकाले पनि होला देउवा त्यो कदमबाट पछि हटेको देखियो। गठबन्धन जोगाउन असक्षम अर्थमन्त्रीलाई कानमा बोकेर हिँडेका देउवाले अब मुलुकलाई आर्थिक सङ्कटबाट कसरी जोगाउँछन् त्यो विषय जनताले निहालिरहेका छन्। विभिन्न प्रकारका प्रयोगले थोत्रो भइसकेको गाडीको ड्राइभर बदलिँदैमा गाडीले तीव्र रफ्तार चाहिँ समात्दैन। अहिलेको हाम्रो अर्थतन्त्रको व्यथा पनि त्यही नै हो। वर्तमान अर्थमन्त्रीलाई वा वर्तमान सरकारलाई कुनै पनि दोष दिनुको कुनै अर्थ छैन। यो सरकारले अहिलेसम्म बजेटसम्म पनि पेश गर्न पाएको छैन र मलाई आशा छ कि यिनै कुराहरूको पृष्ठभूमिमा र केही गम्भीर कुराहरू म फेरि यहाँ उठाउन गइरहेको छु, त्यसको पृष्ठभूमिमा अर्थमन्त्रीज्यूले गम्भीरताका साथ यी इस्युजहरूलाई सम्बोधन गर्ने प्रयास गर्नुहुनेछ। सबभन्दा पहिलो र अत्यन्त तड्कारो रूपमा देखिएको समस्या भनेको अहिलेको युवामा देखिएको नैराश्यता। युवा नेपाल बस्न चाहन्नन्, तिनलाई नेपालमा राख्नका लागि उनले खोजेको जस्तो न्यूनतम स्तरको शिक्षा दिनका लागि शैक्षिक संस्थानहरू कसैले चलाउन चाहे तापनि न सरकारी संस्थानले त्यो क्वालिटी डेलिभर गर्न सक्ने, न क्वालिटी डेलिभर गर्न सक्ने निजी क्षेत्रलाई साथमै लिएर हिँड्ने। गभर्नरसँगको चरम आन्तरिक द्वन्द्वमा रहेका शर्माले अब कस्तो बजेट ल्याउलान् भन्ने सबैका लागि अर्को चासोको विषय बनेको छ। राजनीतिक स्वार्थका लागि योग्यता र क्षमता भाँडमा जाओस्, तर टाउको मिले सब कुरा मिल्ने नेताहरूको दलिलले पनि मुलुक सङ्कट उन्मुख छ। जनतालाई सेवा दिन अहोरात्र खटिनु पर्नेमा आफ्नो जिम्मेवारी वहन गर्न नसकेर मुलुकलाई टाट पल्टाई सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयले पनि कस्तो लोकतन्त्रको अभ्यास हुँदैछ भन्ने प्रश्न बुझिन्छ। जनताको सेवा प्रवाहलाई थप चुस्त दुरुस्त पार्दै जनमुखी कामलाई प्रभावकारी बनाउनु पर्नेमा उल्टै जनतालाई शास्ति हुने गरी 2 दिन बिदा दिएर सरकारले आफ्नो लाचारीपन मात्रै होइन आफूलाई निकम्मा साबित गर्दैछ। गठबन्धन सरकारले कुनै सार्थक परिवर्तन गर्ला र सुझाव सुन्ला भनी विश्वास गर्ने आधार छैन। तर देश र जनताको आवाज यस सम्मानित सदनमा मुखरित गर्नु जनप्रतिनिधिको कर्तव्य भएकोले त्यसलाई यहाँ प्रस्तुत गर्दछु। निहित स्वार्थहरूको बलिवेदीमा राष्ट्रिय स्वार्थ र सुरक्षालाई होम्ने गलत नीतिका कारण नेपाल राज्य क्रमशः कमजोर र लुलो हुँदै गइरहेको छ। सायदै कसैले अनुमान लगाएका होलान् निरन्तर 2 दिन शनिबार र आइतबार बिदा दिँदा त्यसपछि सोमबार कार्यालयमा हुने भिडको बारे र कामको चाङले फेरि पनि शास्ति भोग्ने भनेको सर्वसाधारण नागरिकले नै हो। कुर्सीमा बसेर एसीको चिसो र पङ्खाको हावामा काम गर्ने कर्मचारीले पनि थोर बहुत त महसुस गर्लान्, तर तातो घाममा झ्यालको छिडी नजिक कागजपत्र बोकेर लाइनमा उभिने भनेको सर्वसाधारणले नै हो। तसर्थ एक व्यक्तिको असक्षमताको बोझ सारा नेपालीले भोग्न नपरोस्। सरकारले व्यक्ति छनौट गर्दा सक्षम र विषयसँग सम्बन्धित छनौटको अभ्यास सुरु गरोस्। टाउको जोडेर कुम्मिलो भन्दैमा देशलाई दलदलमा फसाएर राजनीतिक अभिलाषा पूरा गर्न मुलुकलाई सङ्कटमा पार्ने नेता हुन् कि मन्त्री, कसैलाई पनि यो हदसम्मको छुट छैन। जनार्दन शर्मा अर्थमन्त्री बनेको पनि 10 महिना पुरा भइसकेको छ, तर 10 महिनामा अर्थमन्त्रीबाट आर्थिक समृद्धिमा खासै काम हुन सकेन। बरु आर्थिक नोक्सानी रोक्न भन्दै हप्तामा 2 दिन बिदा दिने नीति अघि बढाएर जनतालाई शास्ति दिने काम सुरु भयो। उत्पादनका कार्यक्रमहरूमा ध्यानै नदिने भएका उद्योग कल कारखानाहरूलाई चलायमान नबनाउने, नीतिगत सुधार र कार्यान्वयनमा पछि पर्ने तर विज्ञहरूसँग घनीभूत छलफल गरे झैँ गरी बारम्बार तस्बिर सार्वजनिक गरेर जनता झुक्याइरहने मन्त्रीमा जनार्दन शर्मा देखिएका छन्। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। हामीलाई गाउँ गाउँमा स्कुल भवनहरू निर्माण गर्नु छ,
स्वास्थ्य चौकी बनाउनु छ, अस्पताल विस्तार गर्नु छ, ती स्कुल अस्पताल र स्वास्थ्य चौकीमा काम गर्न दक्ष जनशक्ति उत्पादन गर्नु छ, स्वास्थ्य उपकरण किन्नु छ, परीक्षण सामग्रीहरू किन्नु छ, औषधि किन्नु छ, सबैलाई खानेपानीसम्म पहुँच पुर्याउनु पनि छ। यस्ता पूर्वाधार निर्माण गरेर हामीले सबैका लागि राम्रो शिक्षा, राम्रो स्वास्थ्य उपचार र राम्रो रोजगारको प्रवर्धन गर्नुपर्नेछ। हामीले आफ्ना न्यूनतम विकास आवश्यकताहरू पुरा गरेर हरेक नागरिकको महिनाको कमाई कम्तीमा $1000 मात्रै पुर्याउन सक्यौँ भने त्यसले बजार माग स्वतः बढाउँछ र बजार चलायमान हुन्छ। त्यसका लागि नीति नै पहिलो चरण हो दर्शकवृन्द। अब नयाँ आर्थिक वर्षमा गरिनुपर्ने नीति निर्माणमा सरकार कति गम्भीर भएको छ अब केही दिनमा पक्कै देखिनेछ। यति बेला मुलुकभरबाट चुनावी नतिजा सार्वजनिक भइरहेको बेला संसदमा भने आर्थिक वर्ष 2079-80 को बजेटले प्रवेश पाएको छ। बुधबारदेखि संसदमा विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामाथिको छलफल जारी छ। संसदमा बजेटको विषयमा छलफल जारिरहँदा बाहिर पनि कस्तो बजेट आउला भन्ने चर्चा सुरु भएको छ। धेरैले हालका अर्थमन्त्री जनार्दन शर्मालाई असक्षम अर्थमन्त्रीका रूपमा परिभाषित गरेकाले पनि धेरै अपेक्षा भने गरेको देखिँदैन। कतिपयले मुलुक आर्थिक सङ्कटमा फस्न सक्ने सङ्केत गरिरहेका बेला दुर्घटनाको जोखिम टार्न खासै कदम नचालेका अर्थमन्त्री शर्माले अबको बजेट कस्तो ल्याउलान्? दुई पटक कोरोनाको सङ्कटबाट गुज्रिएर भर्खरै तङ्ग्रिएको हाम्रो जस्तो मुलुकका लागि सरकारले ल्याउने बजेटले विशेष अर्थ राख्ने गर्दछ। जनताको आधारभूत आवश्यकतासँग जोडिएर सरकारले बजेट ल्याउनु पर्ने धेरैको सुझाव छ। मानव जीवन रक्षाका लागि पहिलो प्राथमिकता स्वास्थ्य, शिक्षा र कृषिलाई सँगसँगै बढाउनु पर्ने अर्थविदहरूको सुझाव छ। दलहरूको सम्पूर्ण ध्यान निर्वाचनमा जान्छ अनि हाम्रो विकास निर्माणका कामहरूमा गति कम हुन्छ है। र अहिले जस्तै चाहिँ अहिले चाहिँ 31% जम्मा यो पुँजीगत खर्च भएको छ है 9-10 महिनामा। अब हामीले 68-69% चाहिँ खर्च कसरी गर्न सक्छौँ? गर्यो भने गुणस्तर हुँदैन त्यो खर्चको है, त्यसको प्रभावकारिता देखिँदैन। त्यही कुरा फेरि झन् दोहोरिने अवस्था छ यसपालिलाई आउँदो आर्थिक वर्षमा पनि। सरकारले अति विपन्न ज्याला मजदुरी गरेर खानेलाई विशेष राहत प्याकेज मार्फत सम्बोधन गर्नुपर्ने जानकारहरूको भनाइ छ। कृषि मार्फत स्वदेश तथा विदेशमा रोजगारी गुमाउन सक्ने कुरालाई ध्यानमा राखेर युवा लक्षित कार्यक्रम मार्फत आफ्नै देशमा रोजगारीको सुनिश्चितता गर्न सहुलियत ब्याज दरमा ऋणको व्यवस्था अहिलेको नीति तथा कार्यक्रममा समेटिनुपर्ने उल्लेख छ। सडक, खानेपानी, सिँचाइ, पर्यटन पूर्वाधार र विद्युत उत्पादनमा जोड दिएर नीति कार्यक्रम ल्याए त्यसले देशको अर्थतन्त्रमा टेवा पुग्ने र रोजगारीको सुनिश्चितता गर्न सक्ने बुझिएको छ। अब त हामीले जित्नको निमित्त के कुरा बाँकी राख्नुपर्छ र भनेर खर्च गर्ने कुरा आयो। तर त्यो खर्च गराई हाम्रो मुलुकभित्रको उत्पादनमा खर्च भइदिने भएदेखि त अर्थ काम लाग्थ्यो होइन। थप उत्पादन गरियो भनेदेखि खपत हुने बेला छ है, त्यसो भएको हुनाले भन्ने हुन्थ्यो। त्यो पैसाले विदेशबाटै रक्सी लिएर आउने अनि विदेशबाटै भैँसी र चाहिँ बाख्रा लिएर आउने खानको लागि नि। अनि हाम्रो यहाँका कुखुरालाई चाहिँ लागेको छ, रोग लागेको छ भनेर बस्ने। यस्तो हो नि त निर्वाचनमा आएको त्यो खर्च पनि आशा गरे जस्तो किसिमबाट अर्थतन्त्रलाई मद्दत गर्छ भन्ने होइन। कर्मचारीलाई जीविकोपार्जनमा हुन सक्ने गरेर सेवा सुविधा उपलब्ध गराउने र शून्य सहनशीलताको नीति अवलम्बन गरेर भ्रष्टाचार जरैदेखि मास्न सके सबैभन्दा ठुलो उपलब्धि देखिएको छ। वार्षिक रूपमा आउने बजेटको फेहरिस्त लामै भए पनि दलीय व्यवस्थाले चलेको सरकारी संयन्त्र बेला बेला सरकार फेरिँदा कतिपय राम्रा विषय पनि ओझेलमा पर्ने गरेको छ। अर्काले गरेको राम्रो कुरालाई आत्मसात गरेर कार्यान्वयनमा लानुको साटो उसको लोकप्रियता बढ्छ भन्ने सानो सोचका कारण पनि कतिपय राम्रा र विकासे काम रातो किताबमै सीमित हुने गरेको छ। एउटा पार्टी सरकारमा हुँदा ल्याएका राम्रो विषयलाई अर्को पार्टी सरकारमा आउँदा कार्यान्वयनमा भन्दा खारेजी गर्न लाग्ने परिपाटीले पनि जनताका लागि बजेट आउनु र नआउनु कागजलाई बेल पाक्यो हर्ष न विश्वास जस्तो हुने गरेको छ। सरकारले अर्बौंको ठुलो बजेट ल्यायो भन्ने देखिए पनि कतिपय ठाउँमा काम हुन नसकेर पैसा नै फ्रिज हुने अवस्था छ भने कति ठाउँमा बजेट नपाएर जनता अहिले पनि नेता गुहारी रहन्छन्। तर पनि समस्या जिउका त्यौं नै छ। मुलुक आर्थिक सङ्कटको खाडलमा प्रवेश गरेको महिनौ बितिसक्यो। बैंकहरू पैसा नभएर माग अनुरूप ऋण दिने हैसियतमा छैनन्। आफैले सञ्चित गरेर राखेको पैसा समेत बचतकर्ताले पाउने स्थिति छैन। विदेशी मुद्रा सञ्चित 6-7 महिनाको आयात धान्न सक्ने स्थितिमा झरेको छ र निर्यातको तुलनामा आयात यति उच्च छ कि हामी यस 100 रुपैयाँ बराबरमा सामान किन्दा जम्मा 10 रुपैयाँको सामान बेच्न सक्ने स्थितिमा छ। उदाहरणका लागि विगतमा लगातार बढेको रेमिटेन्स आम्दानीको समेत वृद्धि दर घटेको देखिन्छ। यो आँकडा हेर्दा देशको अर्थतन्त्र जोखिममा छ कि भन्ने आशंका उत्पन्न हुनु स्वाभाविक हो।
हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।